सरकारले कर्जा सूचना सम्बन्धी विधेयक फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले कर्जा सूचना सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सम्बन्धी मन्त्रालयमा फिर्ता लिने निर्णय गरेको जानकारी दिइन्। मन्त्री परिषदले विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 स्वीकृत गर्ने निर्णय गरेको छ भने नदी तथा जलविद्युत उत्पादन विपद व्यवस्थापन राष्ट्रिय नीति स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले राष्ट्रिय वृहत जलाधार व्यवस्थापन रणनीति स्वीकृति गर्ने निर्णय समेत गरेको प्रवक्ता शर्माले जानकारी दिइन्। को हल सिन्कीमा आयोजना हुने इन्टो साईको 22 औं वार्षिक बैठक तथा तालिममा सहभागी हुन उपमहालेखा परीक्षक पदमराज पौडेललाई स्वीकृति दिने भन्ने पनि निर्णय गरिएको छ। ताप्लेजुङको घुन्सा खोला जलविद्युत आयोजनाका लागि जिल्लाको फतालुङ गाउँपालिकामा रहेको 329 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ।